सबैलाई जय मसीह र विशेष गरी यो एनसीसी को लन्डन क्षेत्रीय संगतिहरू यसरी 3-3 महिनामा एकैपटक आराधना गर्ने सेवामा यहाँको नेतृत्वले मलाई जुन मौका दिनुभएको छ यसको लागि म धेरै धन्यवाद भन्न चाहन्छु र पास्टर मित्रहरूसँग हाम्रो व्यक्तिगत भेटघाट नभए पनि हाम्रो हंसराज्यूले भने जस्तै यो अनलाइनको माध्यमबाट अप्रत्यक्ष रूपमा अवश्य पनि जम्का भेट भएको छ र त्यसको लागि पनि म प्रभुलाई धेरै धन्यवाद दिन्छु र तपाईले लामो परिचय दिनुभयो त्यो सायद पहिलो पटक होला मलाई यसरी परिचय दिएको तापनि प्रभुलाई धन्यवाद होस् कि हामी संसारका विभिन्न कुना काप्चामा विभिन्न जात जाति र भाषा भाषीहरूको बीचमा पनि हाम्रो एउटा गजबको नाता चाहिँ त्यो हो ख्रीष्ट येशू परमेश्वरका पुत्रको रगतले किनिएको नाता र त्यसैको सेरोफेरोमा रहेर उहाँको वचनको सेवकाईलाई निरन्तरता दिने क्रममा धेरैजना मित्रहरूले अवश्य पनि युट्युबको माध्यमबाट मेरो आवाज त सुन्नु भएको छ तर पनि युकेमा प्रत्यक्ष रूपले यस किसिमले तपाईहरुको कोठा कोठामा आउने मौका चाहिँ मिलेको थिएन र आज चाहिँ हरेकको घर घरमै आज जस्तै लागिरहेछ तरै पनि एउटा स्क्रिनमा 25 जना मात्र देखिनुहुन्छ त पछाडी पनि पर्नु भएको छ धेरै जनाहरु यो मौकाको लागि पनि म प्रभुलाई धेरै धन्यवाद दिन्छु। हामी आज वचनको सेवकाईमा सरासर प्रवेश गरौं। प्राय विभिन्न ठाउँमा यो पावर पोइन्ट प्रोजेक्ट गर्ने चलन त छ हिजो आज तरै पनि मलाई कता कता वचनको सेवा गर्दाखेरि जब विश्वासीको अनुहार देखिदैन तब कता कता एक्लै बोलेको जस्तो लाग्छ अनि बोल्न सुरु गर्दाखेरि पछि कहाँ पुगेको आफूलाई थाहा हुँदैन तापनि आज कहिलेकाहीँ फेरि यो प्रत्यक्ष रूपले हेर्दाखेरि तपाईहरु कोठामा निदाइरा देख्दाखेरि फेरि अर्को झ्याउ लाग्छ र आशा छ तपाईहरु निदाउनु पनि हुने छैन र म पनि एक्लै स्क्रिनमा मात्रै बोल्नु पनि नपर्ने भएको कारण मैले जानी जानी पावर पोइन्ट भाइहरुलाई दिएन त्यसको लागि माफ गर्नु होला र बाइबल तपाईको हातमा छ अथवा कोठामा छ भने लिइराख्नु होला त्यसले हामीलाई सहायता पुर्याउने छ। आज एउटा प्रश्नबाट म सुरु गर्छु कि पास्टरहरूले अगुवाहरूले मण्डलीमा घरेलु संगतिमा विभिन्न स्थानमा हामीलाई बाइबल पढ भनेर धेरै पटक भनि नै राख्नुहुन्छ तर त्यो बाइबललाई पढ भन्नुको पछाडीपट्टि के चाहिँ अर्थ छ त किन हामीले बाइबल पढ्नु पर्यो किन घरिघरि बाइबल पढ भनेर अगुवाहरूले हामीलाई अराउँछन् र म यहाँ देख्दैछु धेरै जनाहरु त एकदमै उमेरमा पाको विश्वासी मित्रहरू हुनुहुन्छ तपाईहरुले त अवश्य पनि आफ्नो जीवनमा परमेश्वरको वचनलाई धेरै पहिलो स्थान दिनुभएको होला तापनि मानवीय स्वभाव मानिसको चरित्र नै यस्तो छ बाइबल पढ्नको लागि मात्र नभएर संसारको कुनै पनि असल कुरा गर्नु परेको खण्डमा यो वैज्ञानिक अनुसन्धानबाटै पत्ता लगाइएको कुरो के हो भनेदेखि 100% मा 10% ले मात्रै त्यो अराइएको गर्नुपर्ने काम कर्तव्यमा बढी ध्यान दिन्छन् र त्यो कुरो चर्चमा पनि लागू हुन्छ। मण्डलीमा लगभग हिसाब गर्दाखेरि 10% एकदमै कटिबद्ध विश्वासी हुन्छन् दशांशका कुराहरुदेखि लिएर बाइबल अध्ययनका कुरा प्रार्थना पवित्र जीवन बिताउनमा परमेश्वरको सेवा गर्नमा 10% एकदमै खटिएका हुन्छन् अर्को 10% पनि राम्रै हुन्छन् तर त्यो जुन प्रकारको कमिटमेन्ट हुनुपर्ने हो त्यहाँ कम हुन्छ र बाँकी 80% चाहिँ यो औँसी पूर्णिमाको विश्वासी भइदिन्छन् त मण्डली चल्नुमा पनि धेरै पटक चाहिँ 20% ले धानेको हुन्छ तर 10% साँच्चै नै परमेश्वरलाई खोज्ने व्यक्तिहरू हुन्छन् भने संसारको हिसाबले कुरा गर्दाखेरि पनि यो 10% मानिलिउँ 20 वर्षको उमेरमा 100 जनाले निर्णय गरे म मेरो जीवनमा यो गर्ने छु भनेर अनि ती 100 जना मध्ये उनीहरू 60 वर्ष पुग्दाखेरि 10 जनाले मात्रै त्यसमा ध्यान दिएको हुन्छ तर सफलता प्राप्त गर्ने त्यो पनि फेरि 5 जना मात्रै र साच्चै सफलता गर्ने चाहिँ 2 जना मात्रै त्यसैकारण कुनै पनि देशको धनाढ्य व्यक्तिहरू उच्च वर्गका मानिसहरू 2% मा पर्छन् र त्यसमा पनि अझ 1% ले अधिकांश सम्पत्ति आफ्नो कब्जामा राखेको हुन्छ
किन त भनेदेखि हामी 20 वर्षको उमेरमा 100 जना थियौं, म यस्तो गर्नेछु भन्नेहरू 60 वर्ष पुग्दाखेरि 10 जनाले मात्र त्यो समातेको छ। त्यसमा पनि 5 जना मात्रै सफल छन्। 5 जना मध्ये 2 जना मात्रै टप लेभलमा आइपुगे। त्यो कुरो आत्मिक जीवनमा पनि लागू हुन्छ। आज धेरै ख्रीष्ट येशूमा विश्वास गर्ने विश्वासीहरूको जीवनमा कता कता कुनै न कुनै कुरोले अंकुशे लगाइराखेका हुन्छ। जुन प्रकारको रहर लाग्दो जीवन ख्रीष्ट येशू हामीलाई दिन आउनु भएको छ, त्यो 100% क्रिस्चियनमा हुँदैन। 100 त छोड्दिउँ, 50 मा पनि हुँदैन। 50 त छोड्दिउँ, 30 मा पनि गाह्रै पर्छ। आज त्यसै कारण हामी किन बाइबल पढ्नुपर्छ भनेर भन्छौं त चर्चमा, हामीले किन बाइबललाई एकदमै महत्त्वपूर्ण स्थान दिनुपर्छ त जीवनमा भन्दाखेरि त्यसको पछाडिपट्टि भएको एक दुईवटा रहस्यका कुराहरू हामीलाई थाहा भएकै कुरा हो। तरै पनि अझ म यहाँको सामनेमा वचनबाटै केही कुराहरू प्रस्तुत गर्न चाहन्छु, जसले हामीलाई यो लागोस् कि ओहो, मेरो हातमा भएको यो बाइबल वास्तवमा चान्चुने किताब होइन रहेछ। यो मेरो जीवनमा एकदमै महत्त्वपूर्ण हुनुपर्ने चिज थियो, तर मैले कता कता यसलाई ध्यान दिएन अथवा यसलाई मैले ख्याल गरेन। यसमा समय नबिताउँदाखेरि मलाई जीवनमा कति धेरै घाटा लागेको रहेछ भन्ने कुरा हामीलाई लागोस् र हामी परमेश्वरको वचनलाई निकै महत्त्वपूर्ण स्थान हाम्रो जीवनमा दिन सकौं भन्ने मेरो सपना हो आजको यो वचनको खण्डबाट। पहिलो कुरो, हामीलाई किन परमेश्वरको वचन चाहिन्छ अथवा किन परमेश्वरको वचनलाई हामीले जीवनमा पहिलो स्थान दिनुपर्छ भन्दाखेरि हाम्रो नयाँ जन्म यसमा निर्भर हुन्छ। येशू ख्रीष्टले दिने जीवन यसमा निर्भर हुन्छ। जसै मत्ती 4:4 मा येशू प्रभुले जब शैतानबाट परीक्षित भइरहनु भएको थियो, शैतानले प्रभुलाई भन्छ 40 दिनसम्म भोकै बसिसकेको छौ, यी ढुङ्गाहरूलाई हेर कस्ता राम्रा राम्रा ढुङ्गाहरू छन्, यिनीहरूलाई आज्ञा गर कि यिनीहरू रोटीमा परिवर्तन हुन् र त्यसपछि तिमीले आफ्नो शरीरको त्यो आवश्यकतालाई पूरा गर्न सक्नेछौ भन्दाखेरि शैतानलाई ख्रीष्ट येशूले भन्नुहुन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। अब यो हामीले भजन पनि गाउँछौं, कोरस पनि गाउँछौं। मानिस बाँच्नको लागि परमेश्वरको वचन अत्यन्त आवश्यक छ भन्ने कुरा येशू प्रभु स्वयंले पनि व्यवस्था 8 अध्यायको 3 पदलाई यहाँनिर जस्ताको तस्तै उल्लेख गर्नुभएको छ शैतानलाई बताउँदाखेरि। अनि व्यवस्था 8 अध्यायमा यस्तो स्थिति थियो कि इजरायलीहरूलाई परमेश्वरले मन्ना दिनुभएको थियो, तर त्यो मन्ना दिँदाखेरि पनि परमेश्वरले भने वास्तवमा तिमीहरू परमेश्वरको वचनबाट बाँचेका मानिसहरू हौ। मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनबाट बाँच्दछ। अब यो किन चाहिँ परमेश्वरको वचन चाहियो त हामीलाई बाँच्नको लागि भन्दाखेरि हामी परमेश्वरको वचनबाटै नयाँ गरी जन्मेका प्राणीहरू हौं। जसरी आमाको कोखबाट जन्मिने बित्तिकै बालकलाई आमाले दूध खुवाउँछिन्, त्यस्तै किसिमले हामी परमेश्वरको वचनबाट जन्मेको प्राणी भएको कारण, जन्मेको बालक भएको कारण त्यो बालकले यदि जीवन पाउने हो भनेदेखि त्यसले परमेश्वरको वचन खानै पर्छ। यीशु प्रभुले त यूहन्ना 6 अध्यायमा बडो स्पष्ट भन्नुभयो, तिमीहरूले मलाई खाएनौ, मलाई पिएनौ भनेदेखि तिम्रो र मेरो कुनै सरोकार सम्बन्ध रहने छैन। यसकारण यीशु ख्रीष्टमा विश्वास गर्ने व्यक्तिको जीवनमा परमेश्वरको वचनको महत्त्व कति छ भन्दाखेरि हामी यस बिना बाँच्न सक्दैनौँ। पहिलो कुरो किन भनेदेखि हाम्रो जन्म पनि परमेश्वरको वचनबाटै भएको हो भन्ने कुरा पहिलो पत्रुस 1 अध्यायको 23 पदमा यसरी लेखेको छ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। अब त्यही कुरो यूहन्ना 1 अध्यायको 12-13 पदमा उल्लेख गरिएको छ कि हामी पनि परमेश्वरबाट जन्मेका हौं, त त्यो जन्मिने माध्यम एजेन्ट चाहिँ परमेश्वरको वचन रहेछ। यो वचनबाट हामी जन्मेको कारण यो बिना आत्मिक जीवन हिष्टपुष्ट हुन सक्दैन। कता कता आत्मिक रूपमा सुकेनास लागिराखेको हुन्छ, कुपोषणले भरिएको हुन्छ। जब ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति आत्मिक कुपोषणमा जान्छ, त्यसपछि सजिलै सानातिना रोगले पनि त्यसलाई ढाल्दिन सक्छ। त्यसै कारण हामी परमेश्वरको वचनबाट बाँच्नु पर्ने, किनभनेदेखि हामी परमेश्वरको वचनबाटै जन्मेका प्राणीहरू हौं।
अनि पत्रुसकै त्यो 1 अध्यायकै 24 र 25 पद पढ्नुभयो भनेदेखि त्यो वचन चाहिँ सुसमाचारको वचन जो हामीले सुन्यौं र विश्वास गर्यौं। अब त्यसपछि त्यही किताबकै पहिलो पत्रुसकै 2 अध्यायको 1 र 2 पदमा यसरी भन्छ, यसकारण सबै दुष्टता, सबै छल कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग। अब पहिलो पत्रुस 1 को 23 मा भन्छ हामी परमेश्वरको वचनबाट जन्मेका हौं। अनि त्यसै किताबको 2 अध्यायको 1 र 2 पदमा हामीलाई भन्दछ अब दुष्टता, छल कपट, ईर्ष्या, निन्दाहरू त्याग। र 2 पद, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। आज किन धेरै क्रिस्चियनहरू मुक्ति पाएको छ, उनीहरू स्वर्ग जानको लागि एकदमै खुसी छन्, तर यो संसारमा बाँचुन्जेल जीवनमा किन त्यो विकास आएको देखिँदैन, त्यो वृद्धि आएको देखिँदैन। अनि पत्रुसले भन्दै हुनुहुन्छ दुष्टता पनि छोड, छल कपट, ईर्ष्या सबै पुरानो जीवनका स्वभावहरूलाई मार्नको लागि अब तिमीहरूले परमेश्वरको वचन नयाँ जन्मेको बालक जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर। जसरी बालक जन्मिने बित्तिकै ऊ रुन थाल्छ अनि आमाले त्यसलाई दूध खुवाउँछ, हामी पनि परमेश्वरको वचनबाट जन्मेको व्यक्ति भएको कारण हामीले परमेश्वरको वचनलाई त्यसरी नै खोज्नु पर्ने रहेछ। त्यसको लागि तिर्खाउनु पर्यो, भोकाउनु पर्यो। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू तिमीहरू तृप्त गराइनेछौ भनेर प्रभुले भन्नुभएको छ। प्रभुको वचनको लागि नभोकाउने मानिसलाई जबरजस्ती परमेश्वरले खुवाउनु हुने छैन। त्यसै कारण यो हाम्रो कर्तव्य हो। पत्रुसले भन्दैछ त्यो दुधे बालकले जसरी भोक लाग्दाखेरि रुन्छ, कराउँछ, उसलाई जे गर्दा पनि शान्ति हुँदैन जबसम्म आमाले दुध दिँदैन। त्यस्तै किसिमले मित्र तपाईं र मेरो हातमा भएको यो परमेश्वरको वचन हाम्रो लागि दैनिक भोजन हो। तर हामी यसलाई खाना त खान्छौं कहिलेकाहीँ, तर यसको पछाडिपट्टि भएको रहस्यलाई बुझ्दै नबुझेर पनि खाएर आउन सक्छौं। अर्थात् कहिलेकाहीँ अब के गर्ने, पढ्नै पर्यो भनेर पढिरह पनि हुन सक्छौं। तर वास्तवमा मेरो आत्मिक जीवन यसमा निर्भर छ, यदि यो छैन भने म छैन भन्ने प्रकारको कटिबद्धता हामी वचनप्रति जनाउँदैनौं। त्यसै कारण धेरै क्रिस्चियनको जीवनमा उतार चढाव भइ नै रहन्छ। शैतानले सजिलै परीक्षामा अल्मलाइदिने, संसारका परिस्थितिले सजिलै हामीलाई निराश बनाइदिने, दुःख कष्टमा सजिलै हामीलाई ढाल्दिने हुन्छ। किनभनेदेखि हामी परमेश्वरको वचनप्रति त्यस्तो प्रकारको कटिबद्धता जनाउँदैनौं। सुनेको सुन्छौं तर बिर्सिहाल्छौं, पढ्छौं बिर्सिहाल्छौं। यति भनिसकेपछि हामीलाई किन परमेश्वरको वचन चाहियो भन्दाखेरि नयाँ जीवन यसमा निर्भर छ। कारण हामी परमेश्वरको वचनबाटै जन्मेका हौं र अब दुधे बालक जस्तै हामी यसको लागि तिर्खाउनु पर्यो, भोगाउनु पर्यो। त्यति मात्र होइन, परमेश्वरको वचनबाटै सारा सृष्टि भएको हो। सारा देखिने कुराहरू परमेश्वरले वचनबाटै सृजना गर्नुभयो। जसरी तपाईं र मेरो नयाँ जन्म उहाँको वचनबाट भयो, त्यस्तै किसिमले पुरानो सृष्टि पनि परमेश्वरले आफ्नो वचनबाटै गर्नुभयो। उहाँले भन्नुभयो त्यो हुन गयो। उज्यालो होस् भन्नुभयो, उज्यालो हुन गयो। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेको छ। अनि त्यो कसरी गर्नुभयो भनेर बयान त्यसपछि उत्पत्ति 1 र 2 अध्यायमा गरिन्छ। त्यो कुरोलाई हामी यूहन्नाको 1 अध्यायको 3 पदले पनि भनेको छ, तर म तपाईलाई हिब्रू 11 को 3 पढ्न चाहन्छु। हिब्रू 11 को 3 ले पनि त्यही कुरो दोहोर्याएको छ। यूहन्ना 1 को 3 मा पनि त्यही कुरो भनेको छ। विश्वासद्वारा हामी बुझ्दछौं कि सारा विश्व अथवा सारा ब्रह्माण्ड परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। सारा सृष्टि परमेश्वरको वचनबाटै उत्पन्न भएको कुरो हो भने तपाईं र मेरो नयाँ जन्म पनि त्यसै वचनको काम हो। अथवा ख्रीष्ट येशू जो जीवित वचन हुनुहुन्छ। आदिमा वचन हुनुहुन्थ्यो भन्छ यूहन्नाले, अनि यूहन्ना 1 को 14 मा त्यो वचन मानिसको रूपमा संसारमा आउनुभयो र आज जीवित वचन हुनुहुन्छ। तर त्यो जीवित वचन हाम्रो हातमा लिखित रूपमा पनि दिएको छ। तर विश्वासीहरूले यसलाई हेर्दाखेरि साधारण एउटा किताबको रूपले पनि कहिलेकाहीँ हेर्दा हुन्छन्। सुरुमा विश्वास गर्दा ओहो औधी नै यसमा माया मन पर्थ्यो, रात दिन बाइबल पढ्न मन लाग्थ्यो, नयाँ बाइबल देख्ने बित्तिकै खुसी हुन्थ्यो।
तर बिस्तारै बिस्तारै हामी त्यसलाई निरन्तर खानुको सट्टामा एक दिन 2 दिन ढिला सुस्ती गर्दै गयौं, पछि गएर त बाइबल एउटा साधारण घरको कुनै एउटा चीज वस्तु सामान बन्न गयो, जसको कारण हामीले यसलाई दिनुपर्ने इज्जत र यसलाई जुन प्रकारले खानुपर्ने थियो त्यसको महत्त्व बिना नै हामी बसिरहेको हुन सक्छौं। हातमा बडो गजबको शक्तिशाली चीज छ, तर हामी अरू बाहिरतिर आफ्नो जीवनमा शक्ति थप्नको लागि अरू नै चीज खोजिरहेको हुन सक्छौं। त पहिलो कुरो हाम्रो नयाँ जन्म यसमा निर्भर छ। दोस्रो कुरो, परमेश्वरले सारा सृष्टि आफ्नो वचनबाटै सृष्टि गर्नुभएको हो। देखिने जति पनि कुराहरू छन् प्रभु बोल्नुभयो र त्यो हुन गयो। तेस्रो कुरो, यो देखिने विश्व र हाम्रो जीवन सबै परमेश्वरको वचनबाटै सम्हालिएको छ भनेर हिब्रू 1 अध्यायको 1 देखि 3 पद हामी पढौं। हिब्रू 1 को 1 देखि 3। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, त्यो पनि वचनकै काम छ, बोल्नुभयो। 2 पद, तर यी आखिरी दिनहरूमा उहाँ हाम्रा आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ, त्यो चाहिँ ख्रीष्ट येशूमा अन्तिम समयमा आएर पूर्ण रूपले वचन नै हाम्रो आँखाको सामनेमा उपस्थित हुनुभयो, बोल्नु भएको। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि रच्नुभयो, अथवा वचनबाट ख्रीष्ट येशूले नै सारा सृष्टि रच्नुभयो। 3 पद मुख्य, हिब्रू 1 को 3, उहाँ नै परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ, यो चाहिँ प्रभु येशू जो वचन हुनुहुन्छ, र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। जो देखिनेछ त्यो परमेश्वरको वचनबाट हुन आएको हो। हुन मात्र आएन, आज प्रभुले आफ्नो वचनको शक्तिबाट यो ब्रह्माण्डलाई सम्हाल्नु भएको छ। र तपाईं र मेरो आत्मिक जीवन जसरी वचन बिना बाँच्न सक्दैन, यो ब्रह्माण्डलाई पनि परमेश्वरले आफ्नो वचनबाटै सम्हालिराख्नु भएको छ। यदि प्रभुले छोडिदिनु भएको हुँदैन यो विनाश हुन्छ। त परमेश्वरको वचनको शक्तिलाई हामीले ध्यान दिँदैछौँ। हामीलाई नयाँ जन्म दियो र त्योभन्दा पहिला सारा सृष्टि पनि वचनले नै गर्यो। त्यति मात्र होइन, दोस्रो थेसलोनिकी 2 अध्यायको 8 पदमा र प्रकाश 19 को 15 पदमा अन्त्यको समयमा परमेश्वरको वचनले गर्ने कर्तव्य काम त्यहाँ देखाइएको छ। र भन्न खोजेको कुरो, जसरी परमेश्वरले पुरानो सृष्टि आफ्नो वचनबाट गर्नुभएको थियो, यो सृष्टिको विनाश पनि परमेश्वरको वचनबाटै हुनेछ। यो शक्तिशाली परमेश्वरको वचन। दोस्रो थेसलोनिकेमा यो येशू ख्रीष्ट आउँदाखेरि ख्रीष्ट विरोधी शक्तिहरू एकै ठाउँमा जम्मा भएर एक किसिमको एकल नेतृत्व गरिरहेको हुनेछ। त्यो व्यक्तिलाई येशूले कसरी नष्ट गर्नुभयो भन्ने कुराहरू यहाँ यसरी देखिएको छ। तब त्यस पापको मानिस प्रकट हुनेछ जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नु हुनेछ। अब यो मुखको सास भन्ने बित्तिकै बोल्नु हुनेछ र त्यो नष्ट हुनेछ। जसरी नेभाराको रुखलाई उहाँले त सुकिजा भन्नुभयो, त्यो सुकेर गयो, त्यस्तै किसिमले अन्त्यको समयमा ख्रीष्ट विरोधी शक्ति, व्यक्ति, जातिको कुरो पनि यो प्रकाश 19 को 15 यसरी भन्छ, जाति जातिहरूलाई प्रहार गर्न उहाँको मुखबाट धारिलो तरवार निस्कन्छ। उहाँको मुखबाट धारिलो तरवार भन्ने बित्तिकै हामी एफिसी 6 अध्यायको 17-18 पदमा जाँदाखेरि त्यहाँ धारिलो तरवार परमेश्वरको वचन तरवार, हिब्रू 4 को 12ले भने परमेश्वरको वचन दुईधारे तरवार। अन्त्यको समयमा आफ्नो मुखबाट परमेश्वर बोल्नु हुनेछ, येशू ख्रीष्ट बोल्नु हुनेछ र सबै विश्व नष्ट पनि हुनेछ। उहाँको विरुद्धमा उठेका ख्रीष्ट विरोधी शक्ति र तत्त्वहरू पनि वचनबाटै नष्ट हुनेछन्। कहिलेकाहीँ हामी यो आर्मागिडोनको लडाईँ भन्छौँ, त्यो लडाईँ येशू ख्रीष्ट लड्ने होइन, उहाँ बोल्नु हुनेछ र सबै कुराहरू नष्ट हुनेछन्। र यो पुरानो सृष्टि पनि नष्ट हुनेछ, यो विलीन हुनेछ, यो पग्लेर जानेछ भनेको छ। येशू प्रभु जब आउनुहुनेछ, बोल्नुहुनेछ, यो ब्रह्माण्ड सबै नष्ट हुनेछ र त्यसपछि फेरि उहाँले नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नुहुनेछ। त्यो पनि पक्कै उहाँ बोल्नुहुनेछ। त परमेश्वरको वचन जो बाइबल हामी भन्दैछौँ, यो साधारण किताब होइन मित्रहरू।
यसको पछाडिपट्टि यो ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वर स्वयं हुनुहुन्छ र उहाँले आज हाम्रो हातमा लिखित रूपमा यो दिनुभएको छ। त्यो जीवित येशू हाम्रो बीचमा हामीले शरीरमा अहिले छामछुम गर्न नसके पनि लिखित रूपमा जब हामी यो वचनलाई सिरोपर गर्दछौँ, जीवित येशू हाम्रो जीवनमा खडा हुनुहुन्छ। त्यसपछि त धेरै क्रिस्चियनहरूले बाइबल अध्ययनलाई, बाइबल स्टडीलाई हल्का रूपले लिइदिन्छन्। जाउँ न, हुन्छ नि त, ठिकै छ। अनि पास्टरले जब मण्डलीमा वचन प्रचार गरेर हुन्छ त्यतिखेर पनि हामी जुन प्रकारको श्रद्धा, परमेश्वरको वचनप्रतिको भक्ति थियो त्यहाँ पनि कमी हुन्छ। र हुन त कहिलेकाहीँ पास्टरले प्रचार गर्दाखेरि पनि पास्टर स्वयंले पनि जुन प्रकारको आत्मिक अभिषेकबाट वचन प्रचार गर्नुपर्ने थियो त्यो नहुँदाखेरि पनि हामीलाई निन्द्रा लाग्ने, दिक्क लाग्ने स्वाभाविकै हो। तर जहाँसम्म हाम्रो तर्फबाट छ, हामीले परमेश्वरको वचनलाई त्यो स्थान दिनु पर्यो जुन स्थान यो डिजर्भ, के भन्छ, जुन स्थानको योग्य यो छ। सारा सृष्टि प्रभुले वचनबाटै गर्नुभयो। तपाईँ र मेरो नयाँ जन्म पनि प्रभुले वचनबाटै गर्नुभयो र यो सृष्टिको अन्त्य पनि प्रभुको वचनबाटै हुनेछ। र अहिले त्यो दिन नआउन्जेलसम्म परमेश्वरले हामीलाई दैनिक जीवनको भोजनको रूपमा यो दिन, जसरी इजरायलीहरूलाई मन्ना खानको लागि दिनुभएको थियो, आज तपाईँ र मेरो आत्मिक जीवनमा ताकत, बल, आत्मिक शक्ति प्रदान गर्न प्रभुले वचन दिनुभएको छ। यसलाई खानु हाम्रो कर्तव्य हो। यसलाई खाने मुख चाहिँ कान हो। फेरि जे सुनिन्छ, विश्वास उत्पन्न हुन प्रभुको वचन हाम्रो हृदयमा जानु पर्यो। अनि सुनाइबाट विश्वास उत्पन्न हुन्छ। सुनाइ चाहिँ परमेश्वरको वचनबाटै। जब तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ त्यति बेलामा आफैले मुख खोलेर पनि पढ्नुहोस्। दैनिक बाइबल अध्ययन अथवा बाइबल डिभोसनमा उच्चारण गर्नुहोस् परमेश्वरको वचन, अनि आफ्नो कानबाट पनि सुन्नुहोस्। कस्तो आनन्द आउँछ। त जसरी हुन्छ यो वचनलाई जब विश्वासले आफ्नो जीवनमा इज्जतका साथ, विश्वासका साथ स्वीकार गर्छ र त्यसमा दिनरात लाग्छ भनेदेखि त्यो विश्वासीलाई जहाँ फाल्दिए पनि त्यो उम्रिन्छ। जस्तो सुकै दुःख कष्ट त्यसको जीवनमा किन नआओस्, त्यसलाई दुःख कष्टले हराउँदैन। आपद विपद किन नआओस्, सङ्कष्टहरू किन नआउन्, त्यसमाथि ऊ सशक्त भएर त्यसको सामना गर्न सक्छ। किनभनेदेखि उसभित्र यो क्रिएटिभ पावर अफ, के भन्छ, परमेश्वरको वचनको सृजनात्मक शक्ति छ। तपाईलाई चाहिने ताकत बल पनि प्रभुको वचनले त्यहाँनिर उत्पन्न गर्नेछ। प्रभुको वचन जब बोल्नेछ, यो लगोस हाम्रो हृदयमा भरिएको छ भनेदेखि यो हाम्रो जीवनमा यस्तो गजबको ऊर्जा प्रदान गर्दछ जसले हामीलाई यो संसारमा येशूले दिएको जीवन जिउन मद्दत गर्दछ। त्यति मात्र होइन, अब एक दुईवटा उदाहरण म तपाईको सामनेमा राख्न चाहन्छु। यो वचनमा ध्यान दिने व्यक्ति र जातिको बीचमा कस्तो प्रकारको काम प्रभुले गर्नुभएको छ। मेरो समय जानुभन्दा अगावै म यसलाई सिध्याउने प्रयास गर्नेछु। इजरायली जातिलाई हेरौँ, यहुदी जातिलाई हामी हेरौँ। संसारका जातिहरू मध्ये सबैभन्दा बढी दुःख र कष्ट सहने जातिमा आउँछ यहुदी जाति। यीशु ख्रीष्ट को जन्मको 70 वर्षपछि अथवा 70 मा इजरायलहरूको मन्दिर नष्ट गरियो र त्यहाँबाट यिनीहरूलाई तिनीहरूको नरसंहार गरियो, लखेटियो त्यहाँबाट। हुन त त्योभन्दा पहिला पनि हामी देख्छौँ अब्राहमको पालादेखि नै, प्रभुले बोलावट दिएको दिनदेखि नै यो जाति दुःख कष्ट र सतावटमा पर्दै आएको जाति हो। 4000 वर्ष अगाडिदेखि नै संसारमा यस्ता शक्तिशाली राष्ट्रहरू आए, साम्राज्यहरू आए, राजाहरू आए जसले यहुदी जातिलाई पृथ्वीबाट मेटाउन खोजेको थियो। र विशेष गरी गएको 1800 वर्षसम्म युरोपमा, तपाईहरु जब अब लन्डन, इंग्ल्यान्ड जस्तो देशमा पनि यिनीहरूलाई बसिन सक्नु थियो। शेक्सपियर जस्ता विद्वानले पनि यहुदी जातिप्रति अपनाएको नीति बडो दुःख लाग्दो छ। मार्टिन लुथरको नाम चाहिँ तपाईले सुन्नुभएको छ, जर्मनीमा उनी यो प्रोटेस्टेन्ट चर्चका लागि निकै महत्त्वपूर्ण व्यक्ति हुन्। अनि उनको अन्तिमतिर लेखिएको किताब पढ्नुभयो भनेदेखि उनले पनि यहुदी जातिप्रति अपनाएको नीति बडो दुःख लाग्दो छ। त युरोपमा 1800 वर्षसम्म यहुदी हुनु भनेको चाहिँ बडो लज्जास्पद कुरा, सबैको हेलाको पात्र। हिजो आज हाम्रो नेपाल, भारतमा पनि यो छुवाछुतको, तल्लो जात मल्लो जात भन्ने जुन जातीय विभेदको कुरा हामी गर्दछौँ नि, यहुदीहरूलाई त्योभन्दा साह्रै दुःख थियो। अझै पनि तपाईलाई देख्दै हुनुहुन्छ, अहिले पनि त्यो आत्मा घरिघरि आइरहन्छ।
कतिपय यहाँनिर हाम्रो अग्रज मित्रहरू देख्दैछु, तपाईँहरू कतिजना आर्मीको व्यक्ति हुनुहुन्थ्यो होला। दोस्रो विश्वयुद्धको पालामा कति यहुदीहरू हाम्रै जीवनकालमा भनौँ नरसंहार हुनु पर्यो। त यो जातिको पछाडिपट्टि बडो गजबको शक्ति छ कि जसले यसलाई सिध्याउन खोज्छ त्यही सिद्धिएर जान्छ, तर यिनीहरू फेरि उठेर आउँछन्। एउटा फिल्म धेरै पहिला बनाइएको फिल्म छ, फिडलर इन द रूफ भनेर, पुरानो क्लासिकल फिल्ममा आउँछ त्यो। अनि त्यसको मुख्य एउटा क्यारेक्टरले एक दिन साह्रै त्यो कथा चाहिँ रुसबाट यहुदीहरूलाई लखिँदै थियो त्यो बेलामा। अनि एक दिन साह्रै थकाइ लागेर स्वर्गतिर हेरेर त्यो मुख्य क्यारेक्टर, होइन प्रभु किन तपाईँले हामीलाई यति आशिष दिनुभयो जो कि जहाँ गए पनि हामी सबैको शत्रु बन्नुपर्ने, यो अरूलाई नै दिदिएको भयो भने हुन्थ्यो नि, यो आशिष त हामीलाई नै किन दिनु पर्या? कहीँ बस्न दिँदैनन्, घर जाम गर्यो, जग्गा जमिन किन्यो, घर बनायो, व्यापार व्यवसाय राम्रो हुन थालेपछि त्यहाँका जनताहरूले लखेटिहाल्ने, त्यसपछि उनीहरूको घर जग्गा जमिन हडपेर आफू खाने। यहुदी जाति जस्तो दुःखमा परेको जाति संसारमा अर्को कोही पनि छैन। यिनीहरूलाई मार्न जति खोजिएको थियो अरू कसैलाई खोजिएको थिएन, तर यिनीहरूलाई मार्न खोज्ने सबै शक्तिहरू आज इतिहासका पानामा मात्र सीमित छन्। तर यिनीहरू अझै सानो देश छ तर विश्व शक्तिको सामु झुक्दैन। फेरि त्यसको रहस्य धेरै लामो गइसकेको छ। म व्यवस्था 6 अध्यायको 1 देखि 9 पद पढ्न चाहन्छु। तपाईसँग बाइबल छ भने हेर्नुहोस्, व्यवस्था 6 अध्यायको 1 देखि 9 पद। त्यो पुरै अध्याय पढ्नुभयो भने त अझै राम्रो हुन्थ्यो, तर समयको ख्याल गर्दै म केही पद पढ्छु। तिमीहरूले यर्दन पारी अधिकार गर्न लागेको देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएका आज्ञा विधि र विधान यिनै हुन्। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नातिनाले उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु, कि तिमीहरूको आयु लामो होस्, लामो आयु, लङ लाइफ। 3 पद, हे इजरायली हो, यी सबै पालन गर ताकि तिमीहरूको भलो होस् र परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैं दूध र मह बग्ने देशमा तिमीहरूको खुब वृद्धि हुनेछ अथवा वृद्धि पनि होस्। यो दूध र मह बहने देशको कुरा गर्दाखेरि एकजना ब्रिटिश बाइबल विद्वानले यसको अध्ययन गर्दाखेरि पछि यो बीबीसी रेडियो र टेलिभिजनले समाचार पढिसकेपछि तपाईँ मलाई यो वेदर रिपोर्ट दिन्छ। अनि त्यो वेदर रिपोर्ट गर्ने व्यक्तिसँग सम्पर्क राखेर विगतको 150 वर्ष अगाडिसम्मको प्यालेस्टाइनमा भएको वेदर रिपोर्ट दिन सकिन्छ कि भनेर खोज तलास गर्दाखेरि प्यालेस्टाइन उजाड भूमि थियो। 70 AD देखि लिएर 1900 वर्षसम्म, पहिलो विश्वयुद्ध हुँदाखेरिसम्म पनि इजरायल उजाड, कहिल्यै त्यहाँ पानी नपर्ने, धेरै पटक खडेरी भएको। अनि यो 18औं शताब्दीको अन्त्यतिर नेपोलियनले, फ्रान्सका सम्राट नेपोलियनले पहिलो पटक 1800 वर्षपछि यहुदीहरूलाई ल तिमीहरू आफ्नो देश फर्किन सक्छौ भनेर अनुमति दिएका थिए। त्योमध्ये एउटा समूह आएको रहेछ। अनि त्यति बेलासम्म सबै भूभाग मुसलमानहरूकै हातमा थियो। हुन त बेलायती साम्राज्यले त्यसलाई आफ्नो बसमा राखे पनि त्यहाँ यहुदीहरूको कुनै अधिकार थिएन। एकजना बुढो यहुदी धर्मगुरु सँगै त्यो समुदायमा आएर तेलअभिवको कुन चाहिँ बन्दरगाहमा झर्ने बित्तिकै पश्चिमबाट हावा आउँछ र त्यहाँनिर ठुलो झरी पर्न थाल्छ र ती धर्मगुरुले भन्छन्, हे परमेश्वर, अब्राहम इसाकका परमेश्वर, तपाईँले साँच्चै नै आफ्नो मानिस, आफ्नो जाति र तिनीहरूलाई दिनुभएको भूमिलाई बिर्सनु भएको रहेनछ। त्यसपछि यहुदीहरू आउन थाले। त्यो बेलादेखि 1948 जब इजरायल देश स्वतन्त्र रूपले घोषित हुन्छ, त्यो बेलासम्ममा त्यो प्यालेस्टाइनमा बीबीसीको यो वेदर रिपोर्टले देखा कि वर्षा क्रमिक रूपले बढ्दै गएको र सबैभन्दा बढी वर्षा भएको 20th सेन्चुरीमा 1948। अब यो एउटा वैज्ञानिक हिसाबले मौसम विभागमा अध्ययन गर्ने व्यक्तिले लगाएको कुरो र अहिले पनि तपाईले देख्नुहुन्छ यो गुगल अर्थबाट अथवा स्याटेलाइट पिक्चरहरू हेर्नुहोस्,
जहाँ जहाँ यहुदीहरूले त्यसलाई अकुपाई गरेको छ त्यहाँ सारा हराभरा छ। सायद तपाईँको बेलायतमा पनि त्यहाँका तरकारीहरू आउँछन् होला, तर इजरायलीहरू नभएको भूभागमा हेर्नुहोस् अझै पनि उजाड छ। दूध र मह बहने देश। र यी मौसमविदहरूको भनाइ के थियो भनेदेखि धेरै लामो समयसम्म पूर्वीय बतास चल्दथ्यो अरे पहिला, तर इजरायलीहरू त्यहाँ फर्किन थालेपछि पश्चिमी बतास आउन थाल्यो। पश्चिमी बतासले मात्रै त्यहाँ वर्षा ल्याउँथ्यो। त्यो कुरो परै छोडिदिउँ। भन्न खोजेको कुरो दूध र मह बहने देश उजाड भूमि हो, तर परमेश्वरले भन्नुभयो म तिमीलाई त्यो देश यस्तो गजबले भन्नु। तर मुख्य कुरो मेरो 4 पददेखि उता हो। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राण लिएर, आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उड्दा तिनको चर्चा गर। ती आफ्नो हातमा चिन्हको लागि कसिराख। ती तिमीहरूको निधारमा बाँधिराख। ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेखिराख। अब तपाईँ बेलायतमा कुनै अर्थोडक्स यहुदीको घरमा जानुभयो भनेदेखि उनीहरूको गेटमा पनि व्यवस्था पत्री हुन्छ। अनि त्यहाँ आउने बित्तिकै पहिला त्यो छुएर उनीहरू चुम्बन गर्छन्। ढोकामा पनि त्यो व्यवस्था पत्री हुन्छ। उनीहरूले हातमा पनि कसेर राखेको हुन्छ, निधारमा पनि कसेर राखेको हुन्छ। त्यो त एउटा रीतिविधि जस्तो लाग्न सक्छ हामीलाई, तर भन्न खोजेको कुरो के भनेदेखि बाहिर जाँदा भित्र आउँदा परमेश्वरको वचन स्मरण गरिरहेछन् उनीहरू। उनीहरूको सोचाइ विचार सबै परमेश्वरको वचनबाट नियन्त्रित छ। त्यसै कारण हो इटालीमा, फ्रान्समा, जर्मनीमा, इङ्ल्यान्डमा, रसियामा जहाँसुकै तिनीहरूलाई एकदमै तुच्छ व्यवहार गरिएको किन नहोस्, तर यहुदीहरूको मगजमा त्यो कहिल्यै पसेन। उनीहरूलाई छुवाछुतको भावना गरिएको थियो होला, तर यहुदीले कहिले पनि आफूलाई म अछुत हुँ, म कमजोर हुँ भन्दैन। किन भनेदेखि उनीहरूले दिनरात यो परमेश्वरको वचनमा मूसाले दिएको व्यवस्था उनीहरू घोगिरहेका हुन्छन्। हामी परमेश्वरका विशेष जाति हौँ। त्यसै कारण कसरी भन्दा तिनीहरू आफ्नो हातमा चिन्हको लागि राख। काम गर्दाखेरि पनि परमेश्वरलाई मनपर्दो काम गर्नु पर्यो। अनि निधारमा बाँधेर राख। सोच विचार, गलत विचार पनि आउने बित्तिकै थाहा ओहो यो त ठिक छैन। हृदयमा पनि परमेश्वरको वचन हुनु पर्यो, जसको फलस्वरूप परमेश्वरको आशिष तिनीहरूको पछाडिपट्टि देखिन्छ। त आज क्रिस्चियनहरू त झन पवित्र आत्माले भरिएका परमेश्वरको मन्दिर हुन् र जीवित वचन त प्रभुले म तिमीहरूको हृदयमा लेख्नेछु। तर हामी परमेश्वरको वचनलाई एकदमै हल्का रूपले लिइदिन्छौँ। कहिले ओ मुक्ति पाउनको लागि आएको हुँ, मुक्ति पाओ, सिद्धियो भन्न ठान्छौँ। होइन, यो वचनलाई हामीले बडो गम्भीरतापूर्वक आफ्नो जीवनमा सुरोपर गर्यौं र यसमा दिनरात मनन गर्यौं र यसलाई इज्जत दियौं भनेदेखि हामीले थाहै नपाइकन यो वचनले हाम्रो जीवनलाई बडो शक्तिशाली तरिकाले मजबुत बनाउँदछ। हामीमा भएका डिप्रेसनका रोगहरू निको हुन सक्छन्। हामीमा भएका शारीरिक रोगहरू आफै निको भएर जान सक्छन्। आर्थिक रूपले कंगाल भएको व्यक्तिको जीवनमा पनि प्रभुको वचनले गजबले परिवर्तन ल्याउन सक्छ। समाजमा तिरस्कृत र बहिष्कृत भएको व्यक्ति किन नहोस्, यदि परमेश्वरको वचनमा यहुदी जातिले जस्तै अथवा प्रभुको वचनले भने अनुसार हामी त्यो गर्छौं भनेदेखि यसले निश्चय नै काम गर्छ मित्रहरू। कारण यसैया 40:8 मा यसरी भनेको छ, घाँस ओइलाउँछ, फूलहरू झरिहाल्छन्। यो चाहिँ मानिसको जीवनसँग तुलना गरेको छ त्यहाँ। तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। अनि यसैया 55:11 मा यसरी भन्छ, यो जसरी वर्षा आएपछि त्यहाँनिर हरियाली आउँछ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्केर आउने छैन। मैले इच्छा गरेको काम त्यसले पूरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। परमेश्वरको वचन अध्ययन गर्ने, बुझ्ने, कण्ठ गर्ने, त्यसमा दिनरात मनन गर्ने र हृदयमा राख्ने व्यक्ति हो भनेदेखि त्यो वचन प्रभुले भन्नुहुन्छ रित्तै फर्केर आउने छैन। त्यसै कारण यहोशूलाई प्रभुले यसरी भन्नुभयो, यहोशू 1:7-8 पदमा, बलियो र अति साहसी हो। मेरो दास मूसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहीँ गए पनि सफलता पाउनेछस्।
व्यवस्थाको यो पुस्तक अब वचन फेरि जुन व्यवस्थाको बारेमा व्यवस्था 6 अध्यायमा हातमा बाँध्नु, निधारमा बाँध्नु, ढोकामा बाँध्नु, गेटमा बाँध्नु, छोराछोरीसँग उठ्दा बस्दा सुत्दा खाँदा चर्चा गर्नु भनेको छ, यो व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्। अब ओठमा कसरी किताब राख्नुहुन्छ? किताब च्याप्नु भनेको होइन। जब तपाईँ र मेरो हृदय परमेश्वरको वचनले भरिएको हुन्छ, हाम्रो मगज परमेश्वरको वचनले भरिएको हुन्छ, त्यसपछि हाम्रो मुखबाट परमेश्वरको वचन निस्कन थाल्दछ। प्रभुले भन्नुभयो, जुन कुरोले मानिसको हृदय भरिएको छ त्यही कुरो उसको मुखबाट निस्कन्छ, र मानिस शुद्ध र अशुद्ध हुने पनि जे कुरो हृदयबाट निस्कन्छ त्यसैले हो। त हामी ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिहरूको हृदयमा, जवान व्यक्ति होस् चाहे वृद्ध व्यक्ति किन नहोस्, यदि हामीले हाम्रो जीवनमा परमेश्वरको वचन त यस्तो शक्तिशाली चिज जसबाट सारा ब्रह्माण्ड सृष्टि भयो, जसबाट मेरो आत्मिक नयाँ जन्म भएको छ, जसबाट यो ब्रह्माण्ड नष्ट पनि हुनेछ, त्यो आज मेरो हातमा छ भने मैले यसलाई मेरो जीवनमा यहोशूले जस्तै ओठमा राखेँ र त्यसमाथि तैले दिनरात ध्यान गर्नु भनेको सोच्नु, दिमागमा राख्नु, अनि त्यसमा लेखिएका सबै कुरा होशियारी साथ पालन गर्नु हातमा, त्यो चाहिँ यो व्यवस्थाको पत्री हातमा पनि बाँध्नु, काम आज्ञा पालन गर्नु, र त्यसपछि तेरा सबै मार्गहरूमा तैले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तपाईँ र म आज उन्नति गर्न, सफलता पाउन, विशेष गरी अब तपाईँहरू धेरै लामो समय त्यतै बस्नु होला। अब हामी नेपालकै हाम्रो नातेदारकै हिसाबले गर्नु, आजको नेपालको नयाँ पुस्तालाई हेर्नुहोस्, हाई स्कुल पास गरेर क्याम्पस पढ्नु पनि उनीहरूको मगजमा त्यो आशा नै छैन। अब कलेज पास गरेर कामै पाइँदैन, बरु हाई स्कुल पास गर्ने बित्तिकै खाडी क्षेत्रतिर जाने हो कि कहाँ जाने हो, बडो गाह्रो छ। यस्तो स्थितिमा नेपाल जस्तो देशमा बस्ने एउटा जवान विद्यार्थीले पनि यदि परमेश्वरको वचनलाई बडो गम्भीरतापूर्वक लिन्छ र त्यसमा दिनरात मनन गर्छ र विश्वासका साथ त्यसलाई आफ्नो जीवनमा स्थान दिन्छ भनेदेखि त्यसले आफ्नो जीवनमा उन्नति र सफलता देख्नेछ। कारण अन्तिम पद यूहन्ना 15:7, तिमीहरू ममा रह्यौ भने र मेरा वचन तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति हुनेछ। त मित्र, यहुदी जातिको जीवनबाट हामी बडो ज्वलन्त उदाहरण देख्दछौँ कि परमेश्वरको वचनलाई सिरोपर गर्ने जाति नै कति परिवर्तन हुन सक्छ। यहोशूको जीवनबाट हामी देख्दैछौँ, यदि यहोशूले परमेश्वरको वचन मुखमा राख्यो, मगजमा राख्यो र हातमा राखेको खण्डमा त्यसअनुसार चल्दा ऊ जहाँ गए पनि सफल हुने थियो र भयो पनि। अनि प्रभु येशूले प्रतिज्ञा गर्नुभयो, तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भनेदेखि त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ माग, किनभनेदेखि मेरो वचन रित्तै फर्केर आउँदैन। त्यो वचन जहाँ जान्छ त्यहाँ त्यसले काम गरेरै छाड्छ। त यति भन्दै म मेरो वचन आज यही राख्छु कि हामीलाई जुन प्रकारले प्रभुले नयाँ गरी वचनद्वारा जन्माउनु भएको छ, त्यसै कारण दुधे बालक जस्तै हामी यो वचन खानको लागि भुकाउनु पर्यो, तिर्खाउनु पर्यो र त्यसमा दिनरात हामी लागिराख्यौँ भनेदेखि अनि हाम्रो मुक्तिको कार्यमा बढ्दै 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 जानेछौँ र यस संसारमा बाँचुन्जेल जीवनमा सुख आए पनि जीवनमा दुःख आए पनि हामी त्यसको सजिलै सामना गर्न सक्नेछौँ। कतिपटक दुःख भन्दा पनि सुखले विश्वासीलाई खसाल्छ। सुख आउँदाखेरि उनीहरू परमेश्वरलाई बिर्सेर जान्छन् र त्यसपछि उनीहरूको मुक्तिमा नै बडो ठुलो धक्का लाग्न सक्छ। दुःखमा त अब दुःख परेपछि त हामी प्रभुका दौडेर आउँछौँ, प्रभु दयालु हुनुहुन्छ, तर समस्या सुख आउँदाखेरि विश्वासीहरू आफ्नो विश्वासबाट पतन भएका छन्, विश्वासको जहाज डुबाइदिन्छन् रुपियाँ पैसा र सांसारिक चिज वस्तुको लोभको कारण। तर यदि परमेश्वरको वचन हाम्रो हृदयमा छ र त्यो वचन अनुसार हामी चल्दैछौँ भनेदेखि दुःख आओस् सुख आओस् हामी परमेश्वरको वचनबाट सम्हालिएका हुन्छौँ, जसरी उहाँले सारा ब्रह्माण्ड आफ्नो वचनको शक्तिबाट सम्हाल्नु भएको छ। यति भन्दै परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।